नमस्कार साथीहरू, आज पनि ग्रुप थ्योरीको एउटा इम्पोर्टेन्ट थ्योरम लिएर आएको छौँ। गत साल केयुले सोधिसकेका क्वेसन पनि हो। हामी आज यो थ्योरमलाई प्रुभ गर्छौँ आजको क्लासमा। थ्योरमले के भनेको छ त भन्दा सुरुमा हामी हेरौँ थ्योरमको स्टेटमेन्ट। थ्योरमले कुनै ए, बी बिलोङ्स टु जी, एबी इलिमेन्ट जीमा पर्ने एउटा थ्योरम छ र कसरी डिफाइन भएको छ भन्दा ए अपरेसन बी टु द पावर एन बराबर ए टु द पावर एन अपरेसन बी टु द पावर एन भएको छ। हो यो हाइपोथेसिस अब यो हामीसँग गिभन कन्डिसन चाहिँ के को लागि पनि एक्जिस्ट हुन्छ अथवा के को लागि दिएको छ त भन्दा 3 कन्जिक्युटिभ इन्टिजर्स। कन्जिक्युटिभ भनेको लगातार आउने 3वटा नम्बर भनेको जस्तै 1 2 3 11 12 13 कन्टिन्यू आउने 3वटा तीनवटा नम्बर 3वटा इन्टिजर्स भनेको कन्जिक्युटिभ इन्टिजर्स हो भने हामीले देखाउनु पर्ने के हो त एओबी बराबर बीओए अथवा जी चाहिँ एबेलियन ग्रुप हो भनेर देखाउनु पर्छ। त्यसका लागि हामी सुरुमा के गरौँ त भन्दा लेट 3वटा कन्जिक्युटिभ नम्बर्सहरू हामी डिफाइन गरौँ। सुरुमा लेट m plus 1 and m plus 2 be 3 consecutive integers 3 consecutive integers then by hypothesis ले के भनेको छ त भन्दा 3वटै कन्जिक्युटिभ इन्टिजर्सको लागि a to the power b पहिलो m भन्ने इन्टिजरको लागि a to the power m अपरेसन b to the power m हुन्छ। यसलाई हामी इक्वेसन फर्स्ट भनौँ। त्यसैगरी दोस्रो के भनेको छ m plus 1 को लागि पनि a अपरेसन b to the power m plus 1 बराबर a to the power m plus 1 अपरेसन b to the power m plus 1 हुन्छ भनेर हाइपोथेसिसले भनेको छ। त्यसैगरी इक्वेसन के रे m plus 2 का लागि पनि a अपरेसन b to the power m plus 2 बराबर a to the power m plus 2 अपरेसन b to the power m plus 2 लाई हामी इक्वेसन थर्ड भनेर भनौँ। अब यसपछि हामी के गर्ने त भन्दा फ्रम फर्स्ट एन्ड सेकेन्ड र फर्स्टबाट हामी के पाउँछौँ त भन्दा यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ। जस्तै अब एओबी मैले यहाँ इक्वेसन सेकेन्डमा जुन यो पार्ट छ यो पार्टलाई मैले यसरी टुक्र्याएर लेख्छौँ एओबी टु द पावर एम अपरेसन ए अपरेसन बी भनेर यो भन्नु र ए अपरेसन बी टु द पावर एम प्लस 1 भन्नु एउटै। हामीले अल्जेब्रामा एउटा इन्डिसेसमा एउटा ल पढाएको थियौँ। ए टु द पावर एम छ अथवा ए टु द पावर एम प्लस 1 छ भने यो भनेको के हो त ए टु द पावर एम इन्टु ए टु द पावर 1 हो। अथवा यस्तो हुन्थ्यो भने यस्तो लेख्न मिल्थ्यो, यस्तो छ भने यस्तो लेख्न मिल्थ्यो। हो त्यही हामीले यहाँ एप्लाई गऱ्यौँ ए टु द ए अपरेसन बी टु द पावर एम अपरेसन ए अपरेसन बी यो हामी छुट्टै लेख्यौँ। यो भनेकै यो हो। अब इक्वेसन सेकेन्डमा यतिको भ्यालु हामीसँग के छ ए टु द पावर एम प्लस 1 एन अपरेसन बी टु द पावर एम प्लस 1 छ। अब हामी के गर्छौँ यस पछाडि भन्दा यो बिचको टर्मलाई हामी छोडिदिन्छौँ। यो टर्मलाई छोडिदिन्छौँ हामी ए अपरेसन बी टु द पावर एम अपरेसन ए अपरेसन बी जस्ता त्यसै लेखेर यो टर्म छोडेर ए टु द पावर एम अपरेसन बी टु द पावर एम प्लस 1 लेख्छौँ। अब यस पछाडि हामीसँग इक्वेसन फर्स्टमा के छ त भन्दा ए अपरेसन बी टु द पावर एम भेटियो भने यो लेख्न मिल्छ भनेपछि यो यसको ठाउँमा हामी के लेख्छौँ त ए टु द पावर एम अपरेसन बी टु द पावर एम। किनभने ए अपरेसन बी टु द पावर एम भयो भने इक्वेसन फर्स्टले यो लेख्न मिल्छ भनेर भनेपछि यो बराबर यो हुन्छ भनेर त्यही भएर हामीले ए अपरेसन ए टु द पावर एम अपरेसन बी टु द पावर एम लेख्यौँ। अपरेसन अरू जस्ता त्यस्तै नै भयो। अब ए टु द पावर एम प्लस 1 अपरेसन बी टु द पावर एम प्लस 1। अब यस पछाडि हामी के गर्छौँ भन्दा हामी यो टाइपको एउटै यो टाइपमा एउटा निकाल्छौँ हामी। जस्तो बी टु द पावर एम अपरेसन ए बराबर
ए अपरेसन बी टु द पावर एम भन्ने यस्तो टाइममा हामी यसलाई डिराइभ गर्छौँ। अब त्यसका लागि यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट बी टु द पावर एम अपरेसन ए यति एउटा लेखेर यो यतापट्टि पनि बी हटाउने, यतापट्टि पनि ए टु द पावर एम हटाउने, सेम यतापट्टि नि यता लेफ्ट साइडबाट ए टु द पावर माइनस एम हटाउनु पर्यो, यतापट्टि के हटाउनु पर्यो त भन्दा बी हटाउनु पर्यो। त्यसका लागि हामीले के गर्नु पर्यो त बाई क्यान्सलेसन ल अथवा अपरेटिङ बोथ साइड्स बाई ए टु द पावर माइनस एमले फ्रम लेफ्टबाट ए टु द पावर माइनस एमले गर्नु पर्यो, एन्ड बाई बी इन्भर्सले राइटबाट गर्नु पर्यो, फ्रम राइटबाट अपरेट गर्नु पर्यो। हामी के पाउँछौँ, हामी के पाउँछौँ त भन्दा ल अब ए टु द पावर माइनस एम लेखौँ यहाँ, ए टु द पावर एम अपरेसन बी टु द पावर एम अपरेसन ए अपरेसन बी, यसको राइट साइडमा बी टु द पावर 1 के अरे बी इन्भर्स, यो भयो। यसको पनि लेफ्ट साइडमा ए टु द पावर माइनस एम अनि अरू जस्ता त्यस्तै ए टु द पावर एम प्लस 1 अपरेसन बी टु द पावर एम प्लस 1, यसको पनि राइट साइडमा बी टु द पावर के अरे बी इन्भर्सले मल्टिप्लाई गऱ्यौँ, के अरे अपरेसन गऱ्यौँ है त, अपरेट गऱ्यौँ। अब यहाँबाट हामी के गर्छौँ भन्दा ग्रुपको एसोसिएटिभ ल युज गर्छौँ हामी, अथवा भनेर ए टु द पावर माइनस एम अपरेसन यहाँनिर यो यता राख्छौँ ए टु द पावर एम, अनि बी टु द पावर एमलाई सिङ्गल छोडिदिन्छौँ, यतापट्टि नि ए सिङ्गल छोडिदिन्छौँ हामी, अपरेसन यो पछाडिको बी अपरेसन बी टु द पावर बी इन्भर्सलाई एक ठाउँमा लेखिदिन्छौँ। त्यसै गरी यहाँ सिमिलरली लेफ्ट साइडमा पनि हामी त्यही गर्छौँ, यहाँनिर लेफ्ट साइडमा ए टु द पावर माइनस एम अपरेसन ए टु द पावर एम छ, त्यसपछि बाँकी रह्यो यहाँ अपरेसन ए बाँकी रहन्छ, अपरेसन बी टु द पावर बी टु द पावर एम बाँकी रह्यो, अपरेसन फेरि बी भएकोलाई बी अपरेसन बी टु द पावर माइनस इन्भर्स यसरी गरौँ। अब यहाँनिर बुझ्नु होला है त, जस्तो यहाँनिर ए टु द पावर माइनस एम अपरेसन ए टु द पावर एम, यो एमलाई यदि हामीले इन्डिसियसको ललाई एप्लाई गर्ने हो भने, जस्तो यहाँनिर लेखिएको ल ए टु द पावर एम प्लस 1 हुन्छ भने ए टु द पावर एम डट ए हुन्छ। अब यहाँ डटको ठाउँमा अपरेसन छ, यहाँ त्यही फरक हो, अरू सेम नै हो। त्यही भएर यो अपरेसन भयो, ए पछाडि लेख्यौँ हामीले, यसलाई चाहिँ यता एसोसिएट गरिदियौँ। त्यसै गरी बीको नि त्यही हो, बीमा पनि एम प्लस 1 छ, बीलाई अगाडि छोडिदियौँ एसँग, र बी सिङ्गल बीलाई चाहिँ पछाडि अपरेट गरे के अरे एसोसिएट गरायौँ हामीले। अथवा यो भनेको आइडेन्टिटी हुन्छ, ई हुन्छ, अपरेसन बी टु द पावर एम अपरेसन ए अपरेसन यो भनेको ई बराबर ए टु यो भनेकै ई हुन्छ, आइडेन्टिटी हुन्छ, अपरेसन ए अपरेसन बी टु द पावर एम अपरेसन आइडेन्टिटी। हामीले के पायौँ त भन्दा, अथवा बी टु द पावर एम अपरेसन बी टु द पावर एम अपरेसन ए बराबर ए अपरेसन बी टु द पावर एम, हामीले यो पायौँ। फर्स्ट र सेकेन्डलाई हेर्दा फ्रम फर्स्ट एन्ड सेकेन्ड वी गेट दिस। अब यसै गरी सिमिलरली अब हामी सेकेन्ड र थर्ड पनि हेर्छौँ। त्यसका लागि हामी सिमिलरली मात्रै भन्छ, अब यत्रो सोल्युसन गरिराख्नु परेन। सिमिलरली फ्रम सेकेन्ड एन्ड थर्ड वी गेट, हामी के पाउँछौँ, फर्स्ट र सेकेन्डलाई एप्लाई गर्दा हामीले यस्तो टाइममा पावर सिङ्गल पावर भएको भेट्यौँ, एम पावर भएको भने, अब सेकेन्ड र थर्डलाई एप्लाई गर्दा हामी एम प्लस 1 पावर भएको भेट्छौँ। अरू सेम नै हो, जस्तै यो यहाँ चाहिँ हामी फर्स्ट र सेकेन्डबाट बी टु द पावर एम अपरेसन ए भेट्यौँ भने, सेकेन्ड र थर्डबाट बी टु द पावर एम प्लस 1 अपरेसन ए बराबर ए अपरेसन बी टु द पावर एम प्लस 1, यो भेट्छौँ हामी, यो पाउँछौँ। अब यस पछाडि हामी
यस पछाडि हामी अब के गर्छौँ भने यो दुईवटा केस आयो। फर्स्ट र सेकेन्डबाट यो भेटियो, सेकेन्ड र थर्डबाट यो भेटियो। अल्सो वी हेभ अब हामीसँग अब योलाई हामी यो लेफ्ट ह्यान्ड साइडको bm+1 अपरेसन एलाई हामी यसरी पनि लेख्न सक्छौँ। हामी यहाँनिर बुझ्नु पर्ने कुरा छ, यसलाई हामी यसरी पनि लेख्न सक्छौँ। जस्तो यो b अगाडि छोडेर यसमा bm+1 छ, bm+1 लाई हामी इन्डिसेसको एउटा रुलमा bm+1 हुन्छ भने यसलाई हामी b⁴m डट b लेख्न पाउँछौँ। अब यो डटको ठाउँमा यहाँ अपरेसनमा त्यही फरक छ, हो यस्तो लेख्न सक्छौँ भने यहाँ पनि त्यही गर्ने। अब b एउटा b हुन्छ, अर्को के हुन्छ b⁴m हुन्छ भने अपरेसन यो। अब यसलाई पछाडिकोसँग अपरेट गरायो, के अरे एसोसिएट गरायौँ। अब यो भनेकै के हुन्छ त b अपरेसन जस्ता त्यस्तै यो b⁴m अपरेसन a हुन्छ भने b⁴m अपरेसन a हुन्छ भने a अपरेसन b⁴m हुन्छ भनेर हामीले यो केस निकालिसकेका छौँ। अगाडि नै यो केस एप्लाई गरौँ। यसको ठाउँमा हामी के लेख्छौँ त भन्दा a अपरेसन b⁴m लेख्छौँ। देयरफोर के भयो त भन्दा b+1 अपरेसन a बराबर b के आयो त यो गर्दा a अपरेसन b⁴m आयो। अब यतिको भ्यालु हामीसँग यहाँ कति छ त bm कति छ त bm+1 अपरेसन a को भ्यालु bm+1 अपरेसन a को भ्यालु कति छ त a अपरेसन b⁴m+1 छ बराबर। अब पछाडि यो जस्तो b अपरेसन a अपरेसन b⁴m। अब हामी अब सोलुसनको थ्योरमको लास्टतिर छौँ। अब हामीले प्रुभ गर्नुपर्ने AOB बराबर BOA हो। यो प्रुभ गर्नलाई अब यहाँ आइसक्यो, हाम्रो प्रुभ भइसक्यो। जस्तो AOB यहाँबाट आउँछ अनि BOA यहाँ त अलरेडी आइसकेको छ। अब योलाई क्यान्सलेसन लबाट b⁴m लाई हामी हटाउँछौँ यहाँबाट। अपरेटिङ बोथ साइड्स बाई केले अपरेट गर्छौँ त भन्दा b⁻m ले वी गेट b⁻m ले अपरेट गर्दाखेरि क्यान्सलेसन लले यो b⁴m पनि हट्छ, यहाँ पनि b⁻m हट्छ। त्यही भएर a अपरेसन राइटबाट लगाऊँ है, राइटबाट bm+1 अपरेसन हामी केले b⁻m ले अपरेट गरौँ इज इक्वल टु b अपरेसन a अपरेसन b⁻m अपरेसन b⁻m ले अपरेट गर्दैछौँ। अब यो a सिङ्गल छ, यहाँ b लाई फेरि हामी यस्तो फर्ममा लेखौँ, यस्तो फर्ममा यो फर्ममा छ, यो फर्ममा लेखौँ। अनि bm एउटा हुन्छ, अर्को b मात्रै हुन्छ। त्यो b लाई अगाडि लेखौँ हामी, अनि bm लाई b⁻m लाई पछाडि यो b⁻m सँग एसोसिएट गराइदिउँ। त्यसै गरी यहाँ BOA जस्ता त्यस्तै अगाडि एसोसिएट गरौँ अपरेसन योलाई चाहिँ पछाडि एसोसिएट गरौँ, b⁻m लाई चाहिँ b⁻m सँग एसोसिएट गरौँ। अब यो AOB भयो अपरेसन। अब यो यति भनेकै के हो त आइडेन्टिटी हो, BOA बराबर अपरेसन। अब यो यति भनेको के हो त आइडेन्टिटी हो। अब आइडेन्टिटी हामी छोडिदिन्छौँ, AOB बराबर BOA। दिस कम्प्लिट्स प्रुफ अफ थ्योरम। यसरी हामी गर्न सक्छौँ। लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्, सुझाव दिनुस्, अनि च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनुस् है।